महानगरपालिकामा अहिले कति जनसङ्ख्या छ? अब पहिलाको जुन जनसङ्ख्या जुन 2068को हिसाबले हेर्नु तथ्याङ्क हेर्ने हो भने जम्मा 2.5 लाख देखाउँछ, तर अहिले 5 लाखभन्दा बढी जनसङ्ख्यामा बसोबास गर्छ। 5 लाख अहिले जनसङ्ख्या छ, तर अहिले कोरोना भाइरस अहिले नेपालमा पनि एकदम अहिले बढिरहेको छ। पहिले 9वटामा एकवटाको निको भइसकेर आठवटाको उपचार भइरहेको छ। अहिले महानगरपालिकामा 5 लाख जनताको लागि तपाईँले के गरिरहनु भएको छ? गर्न त हामीले होइन, हामीले त जे गर्नु सके कुरा क्वारेन्टाइनको कुराहरू छन् होइन। जनताको भनौँ कि अब जुन समस्याहरू छ त्यसको दिनको दिन जुन अहिले समस्या भइरहेछ लकडाउनमा त्यसलाई समाधान गरिदिने हो। त्यसको चाहिँ यहाँ चाहिँ क्वारेन्टाइनको जुन व्यवस्था भएको छ त्यो व्यवस्थापनमा हामी पूर्ण रूपले 100% सहयोग गरिदिएका छौँ होइन। हामीले नै अहिले खानेकुरादेखि लिएर सबै हेरिरहेका छौँ। धेरैजना जनतालाई खाना नपाएर बस स्ट्यान्डदेखि लिएर थुप्रै ठाउँमा पत्र परेछ, उनीहरूको खानाको व्यवस्थापन गरिदिएका छौँ। राहत वितरण कार्य चाहिँ हाम्रो 10 दिनदेखि चलि नै रहेछ। अब हामी चाहिँ जब लकडाउन पिरियड बढेको छ, हिजै मात्र हामी निर्णय गरेका छौँ कि जुन एकजनाको मान्छे छ यहाँ परिवार बसिरहेछ, एकैजना मात्र छ, त्यसलाई 5 किलो चामल र अन्य सामान, 3 जनासम्मकोलाई 10 किलो चामल र अन्य सामानहरू, र 3 भन्दा बढी मान्छे छन् भने परिवारमा त्यसलाई 15 किलो र अन्य सामान हाम्रो आन्तरिक स्रोतबाट अहिले हामी व्यवस्थापन गरेका छौँ। हल्ला त धेरै भएको छ, सङ्घ सरकारले पठाउँदैछ गर्दैछ। सङ्घ सरकारले कार्यविधि मात्र पठाएको छ, अहिले सङ्घ सरकारले सामान पठाएको छैन, न त्यसको लागि पैसा पठाएको छ। जुन दिन त्यो आउँछ त्यो दिन फेरि हामीहरू आफ्नो आन्तरिक जुन व्यवस्थापन गरेका छौँ त्यो र प्लस यो मिलाएर फेरि बाँड्ने काम चाहिँ हामी गर्छौँ जहाँ जरुरी छ। अनि सबै वाडाहरूमा मास्क र पानी र सेनिटाइजर र साबुनहरू पनि पुगाउनु भएको छ घर घरमा, कि मात्र वाडामा मात्र पुगाउनु भएको छ? होइन, थुप्रै वार्डहरूमा वडा अध्यक्षहरूले आफ्नै इनिसिएटिभमा सेनिटाइजर, मास्क, साबुनहरू बाँडेका छन् र अब अहिले हामीहरू 60,000 साबुन पिस खरिदिएका छौँ, जुन जहाँ जहाँ नपुग भएको छ, जसकोसँग छैन त्यसलाई हामी घर घर पुर्याउँछौँ। अनि महानगरपालिकामा यो बाहिरबाट पनि अन्य जिल्लाबाट मान्छेहरू आएर डेरा लिएर बस्नु भएको छ, उहाँहरूलाई केही तपाईँले मास्क र साबुनहरू वितरण गर्नुभएको छ कि छैन, कि उहाँबाट हामीहरूलाई रोगै सर्दैन? होइन, यस्तो छ हेर्नुहोस्, यो पहिला कन्सेप्ट के बुझ्नु पऱ्यो भने हावाबाट हावामा फैलिने रोग होइन, यो मान्छेबाट मान्छेमा फैलिने रोग हो। त्यही कारणले गर्दा हामीले के गरेका छौँ भने लकडाउनको व्यवस्था गरेका छौँ। लकडाउन अवधिभर यदि मान्छे घरमा बस्छ भने त्यसलाई मास्क लगाएर घरमा बस्नु पर्दैन। बाहिर जाँदाखेरि, भिडमा जाँदाखेरि या कुनै रोगीसँगै भेट्न जाँदाखेरि मात्र मास्क लगाउने। त्यही कारणले म आफै मास्क लगाउँदैन, आवश्यकतै छैन। यो कुरा बुझ्नु पऱ्यो, अनावश्यक पैसा बर्बाद गरेर केही हुँदैन। यो फेसन भइसकेको छ कि मास्क लगाउनुपर्छ भनेर सबैले हल्ला मात्र गरेका छन्। र जहाँसम्म सेनिटाइजर त्यहाँ जरुरी हुन्छ जहाँ पानीको व्यवस्था छैन, साबुनले हात धुने व्यवस्था छैन, त्यहाँनिर चाहिँ हामीले सेनिटाइजर चाहिन्छ। घरमा बसेको मान्छेलाई सेनिटाइजर आवश्यक छैन। उसले जुन पनि सर्फेसलाई छुइसकेपछि हाम्रो बानी छ कि मुखमातिर, कानतिर, आँखतिर, नाकतिर हात लाग्ने, त्यसको लागि भनिएको छ कि कमसेकम फ्रिक्वेन्टली पटक पटक साबुन पानीबाट हात धुउँ भनेर। त्यसको लागि हाम्रो सेनिटाइजर नै महँगो किनेर पैसा बर्बाद गर्नुपर्ने कुनै आवश्यकता छैन। तर तपाईँले भन्नुभयो बाहिर मात्र घुम्छ अनि जान्छ, त्यसको लागि मात्र सेनिटाइजरको आवश्यकता छ। तपाईँ जस्तो मान्छेले सेनिटाइजर र साबुनको आवश्यकता छैन, तर गरिब मान्छेहरू त बाहिर नै गइरहेको छ। उहाँहरूले त यो सेनिटाइजर र यो पानी त अनिवार्य चाहिन्छ, अनि उहाँको लागि तपाईँले गर्नुपर्ने कुरा त यो छ। होइन, यस्तो छ हेर्नुहोस्, गरिब मान्छेले कहीँ जानु छैन, धनी न गरिब सबलाई लकडाउनमा बस्नुपर्ने छ। अति आवश्यक कामको लागि कोही बाहिर जान सक्छ, त्यसको लागि चाहिँ रोकिएको छैन। त अति आवश्यक कामको पनि त्यहाँ परिभाषा छ। त्यहाँ पुलिसको नम्बरमा खबर गरेर यो काम मेरो छ, धेरै कामहरू त पुलिसले र हामीले नै मिलाएर काम गरिदिएका छौँ। अब त्यो मान्छे नै पुग्नुपर्ने, हस्पिटल जानुपर्ने, डक्टरले देखाउनु पर्ने, यस्ता विषयमा जानुपर्ने हुन्छ। हरेक ठाउँमा त्यस्ता इन्स्टिट्युसनहरूमा सेनिटाइजर, साबुन पानीको व्यवस्था छ। ठाउँ ठाउँमा हात धुने व्यवस्था छ। सरकारी अफिसहरूमा राखिसकेका छ, जिल्ला प्रशासनले जानुहुन्छ त्यो पाउनुहुन्छ तपाईँ। नगरपालिकामा हामी सेनिटाइजर राखेका छौँ, तर यहाँ अहिले आम पब्लिक आउनुपर्ने आवश्यकता छैन। अनि वडा कार्यालयहरूमा छ कि छैन? सबै ठाउँमा छ। वडा कार्यालयमा पनि हामीले व्यवस्थापन गरिसकेका छौँ। कतिपय सरकारी अफिसहरूमा पनि हामीले सेनिटाइजरहरू पठाइदिएका छौँ। अनि राहत सामग्रीहरू अहिले वितरण भइरहेको छ कि अहिले बाँकी छ? होइन, यो 10 दिनदेखि वितरण भइरहेछ। सुरुमा त हामीहरू सुरुवातको लकडाउन 7 दिनको भएको थियो, त्यो हिसाबले अलिअलि जुन गरिब परिवारहरू थियो, जो रोज काम गरेर रोज खाने परिवार थियो, तिनीहरूलाई हामी बाँट्यौँ। त्यसपछिबाट जसै जसै अवधिहरू बढ्दै गएको छ त्यसपछिबाट हामीले बिचमा पनि केही वडाका साथीहरूले
माल सामानहरू बाँटेका छन्। र हिजो हामी अफिसियल डिसिजन गरेर पहिला बाँटिसकेको कटाएर जुन मैले पहिला भने 15 किलो 10 किलो र 5 किलोको जुन व्यवस्थापन गरेँ त्यो अनुसारले दिने भनेर निर्णय जुन हिजो भयो त्यो अनुसारको अब तथ्याङ्कहरू लिइसकेका छन्। आज फाइनल हुँदैछ तथ्याङ्कहरू। त्यसपछि कति के आवश्यकता छ त्यो सामान हाम्रो वडामा भोलि पठाउँछौँ। त्यसपछि एउटा फेरि वितरण हुन्छ, कसैलाई पनि भोको सुत्नु पर्दैन। अहिले कति वडासम्म मात्र वितरण भएको छ? अहिले सबै वडामा काम भइरहेछ वितरणको। यो होइन कि कुनै यो वडामा दिने त्यसमा नदिने, 32 कै 32 वडामा जहाँ जहाँ समस्या छ जसलाई खान पाएको छैन सबैलाई सामान दिनको लागि करिब 30,000 परिवारको माग आएको छ। तर वास्तवमा त्यो 30,000 परिवारले दिनु पर्दैन, किन हामीलाई थाहा छ त्यसमा गलत पनि आएका छन्। यो जहिले पनि हुँदो रहेछ राहत वितरणको बेलामा मान्छेले गलत मान्छेले नाम लेखाउँथ्यो। त्यो आज भेरिफिकेसनको कामहरू हुँदैछ। भेरिफिकेसन भइसकेपछि हामीहरू चाहिँ फाइनल फिगर आइसकेपछि बरु 10% बढी नै सामान पठाउँदा त्यो वडामा बसिरहन्छ र कोही मान्छेले भोको नबस्नु परोस् त्यो हिसाबले हामी व्यवस्थापन गर्छौँ। अनि राहत वितरणमा तपाईँले कति चावल दाल कति वितरण गरिरहनु भएको छ? 30,000 मान्छेमा कि कति त्योभन्दा कम गर्नुहुन्छ तपाईँले? उनीहरूले जुन मैले तपाईँलाई भनेको थिएँ नि कि जस्तो एकजना मान्छेसम्म छ भने 5 किलो, एकजनाभन्दा बढी मान्छे छ 3 जनासम्म छ भने 10 किलो, 3 भन्दा बढी छन् भने 15 किलोको दरले अहिले हामी अन्तरिम राहतको रूपमा बाँटिरहेका छौँ। अनि 5 जना 6 जना एउटा परिवारमा बढी छ भने त्यसको लागि कति बाँडिरहनु भएको? 15 किलो। त्योभन्दा बढीले दिने स्थिति हाम्रो पनि छैन, किन हामीसँग त्यति स्रोत साधन हुँदैन। यति नै बाँड्नु पऱ्यो भने 4-5 करोड रुपियाँ जान्छ होइन, किनभने यति पैसा हामीसँग विपद व्यवस्थापनको लागि हुँदैन। सङ्घ सरकारले साथ दिन्छ होला, किन सङ्घ सरकारले एउटा कार्यविधि बनाएर त पठायो तर अहिले पैसा पठाएको छैन। हामीहरू वेट गरिरहेछौँ कि सङ्घ सरकारले पठाएपछि अझ हामी थप बाँडौँला। तत्कालको लागि कमसेकम कोही भोको नबसोस् भनेर हामी आफ्ना स्रोत साधनले भ्याउने काम हामी गरिरहेका छौँ। अहिले टोटल तपाईँको यो कति बजेटको त यो वितरण अहिले तपाईँको आफ्नो मात्र नगरपालिकाबाट महानगरपालिकाबाट गर्नुभएको छ? तत्कालको लागि अन्तरिम राहतको रूपमा हामीहरू 4 देखि 5 करोडको सामानहरू हामी बाँड्दैछौँ। अहिले फाइनल फिगर त आउन सक्दैन, किनभने डाटा नै फाइनल हुँदैछ। उनीहरू के माग्छन् अहिले हामी पुरा क्लियर छैनौँ। 30,000 परिवारको लिस्ट आएको छ, 30,000 परिवार बाँट्नु पर्दैन, त्यो गलत हो। त्यो गलत गर्नमा हाम्रा जनप्रतिनिधिको पनि कमजोरी छ, राजनैतिक पार्टीका साथीहरू पनि कमजोरी छ। उहाँहरूको बुझाइ नै गलत भयो कि सङ्घ सरकारले दिएको छ सबैलाई बाँट्नुपर्छ भनेर। त्यो सबैलाई बाँट्नुको लागि होइन, त्यहाँ नर्म्स बनेको छ कि कसलाई बाँट्ने, कहाँ दिने, त्यो नर्म्स अनुसार बाँट्नु पर्थ्यो। एक जना प्रतिनिधिले गएर 800 700 एउटा फारम बाँडिदिनु भएछ। अब वार्ड नम्बर 10 भनेको आदर्शनगर भनेपछि बढी इलाका छ, रानीघाटसम्मको इलाकालाई वार्ड नम्बर 10 मा हामी गर्छौँ। वार्ड नम्बर 10 मा 2500 जना मान्छेलाई चाहियो भनेपछि यसलाई कति हाँस्ने कुराहरू हो, त्यो गलत हो। त्यो कुरा त्यस्ता कुरालाई पनि हामीहरू फाइनलाइज गरेर मात्र वितरण गर्छौँ। यो वितरण अब 5 दिन 7 दिन पछि त्यो पुरै यति गरेर अनि तपाईँ बाँड्नुहुन्छ? होइन, यस्तो छैन। आज चाहिँ भेरिफिकेसनका काम यदि साथीहरूले गरिदियो भने आवश्यकता के हो भने हामी थाहा हुन्छ। तब आवश्यकता थाहा हुन साथ हाम्रो सामानको पर्चेस प्रक्रियाहरू पुरा भइसकेका छ। टेन्डर प्रक्रियाबाट हामी किनेका छौँ। त्यसपछिबाट हामी उनीहरूको चाहिँ अर्डर हरेक भेन्डर कहाँ पुगाइदिन्छौँ, यति सामान चाहिँ डाइरेक्टली तपाईँहरूले उहाँहरूलाई दिनु होला अनि उहाँहरूले सामान पाउनुहुन्छ। अनि महानगरपालिकामा यो वीरगञ्ज महानगरपालिकामा निजी अस्पतालहरू पनि धेरै र थुप्रै रहेको छ। यो अवस्थामा तपाईँहरूले केही सहयोग पाइरहेको छ कि छैन उहाँहरूबाट, निजी अस्पतालहरूबाट? निजी अस्पतालले दैनिक जुन काम गर्नुपर्छ त्यो गर्नै पर्छ, त्यो गरी पनि राखेका छन्। अलिकति बिचमा पेनिक के क्रिएट भएको थियो भने जुन कोरोनाका सिम्पटमहरू भएका कोही पनि मरिज गइरहेको थियो भने डाक्टर साहबहरू त्यहाँका स्वास्थ्यकर्मी साथीहरू चाहिँ पिपिई र अरू स्वास्थ्य उपकरणको अभावमा जुन हाम्रो कन्ट्रोलमा छैन। अहिले सङ्घ सरकार त बल्ल किनेर ल्याएर चाहिँ प्रदेश सरकार टेन्डरै गरेको छ। त्यो स्वास्थ्य संस्थानमा त्यो सामान नभइसकेपछि उहाँ अलिकति डराइराख्नु भएछ, असुरक्षित महसुस गरिराख्नु भएको थियो। त्यही पनि हामीले रिस्क लिएर रेनकोट लगाएर भए पनि या कुनै पनि साधनहरू युज गरेर आफूले बचाएर बुखारका रोगीहरूले लिनु पर्यो, फेरि उनीहरूले लिन पनि थाले। त्यो ठुलो सहयोग एउटा स्वास्थ्यकर्मी साथीहरूले दिएका छन्। वास्तवमा भन्नुपर्छ भने अहिलेको स्वास्थ्यकर्मी साथीहरू, जनप्रतिनिधिहरू, सुरक्षाकर्मी साथीहरू र हाम्रा सफाई कर्मचारीहरू यस्तो सेक्टरका 4 जना कर्मचारी छन् जसले ठुलो मतलब एउटा ज्यान जोखिममा हालेर भए पनि उनीहरू चाहिँ हाम्रो लागि काम गरिरहेका छन्। तर चारैतिर बढी हालत छ कि वीरगञ्जमा सामान्य खालको खोकी सर्दी भएपछि मात्र कोरोनाको शङ्का भएपछि कुनै पनि
निजी अस्पतालहरूले आफ्नो अस्पतालको गेटमा पनि चिन्ह दिइरहेको छैन। यस्तै छ चारैतिर हाला। तर यो हाला कस्तो छ त मिडियामा पनि यो सार्वजनिक पनि भएको छ। 2 जना मान्छेको पनि अहिले मरेको अवस्था छ। मात्र कोरोना थिएन भने मात्र त्यो सङ्ख्याबद्ध थियो। अनि त्यस्तो अवस्थामा के भन्छ? हैन, यस्ता कुराहरू आउँछन्। मैले भने नि स्वास्थ्य कर्मीहरूको अब असुरक्षाको स्थितिमा कोही पनि गएर जबरजस्ती काम गर्न सक्दैन। त्यो अस्पताल प्रशासनको पनि कमजोरी थियो त्यति बेला। अनि हामीले त्यसपछि कडाई गऱ्यौँ, निर्णय गऱ्यौँ र उहाँहरूले लिन सुरु गर्नुभयो, जान जोखिमै हालेर लिन सुरु गर्नुभयो। मलाई लाग्दैन कि अहिलेको अवस्थामा चाहिँ कोही पनि फिर्ता गइरहेछ। अहिले हरेक हस्पिटलमा हामी पुगेर आएको छौँ। सबै ठाउँमा सामान्य फिभरका रोगीहरू, अलिअलि कोरोनाकै भनौँ नि सिम्पटम भएका पनि रोगीहरू छन्। किन 200 किसिमको फिभर र फ्लू छ। सबै चिज कोरोना होइन। अहिले हामीसँग किट छैन। नेपाल सरकारले हिजो मात्र ऱ्यापिड टेस्टको 500 वटा किट उपलब्ध गराएको छ। त्यसबाट कतिजनाले जाँच्न सकिन्छ त्यो तपाईँ बुझ्नुहुन्छ। जबसम्म हामीले पर्याप्त मात्रामा किटहरू ल्याउँदैनौँ, पिसिआर मेसिन लगाएर रियाल चेक गर्ने व्यवस्था गर्दैनौँ, तबसम्म यस्ता समस्याहरू आइरहन्छ। अनि निजी अस्पतालमा कति आवश्यकता छ त्यस्तो किटहरू र पिपी ड्रेसहरू कति आवश्यकता छ? हेर्नुहोस्, यो आवश्यकता भनेको त यो निजी अस्पतालमा पनि सबलाई पिपी त चाहियो अहिलेको अवस्थामा। भनौँ नि सिम्पटम भएका रोगीहरूलाई हेर्नको लागि। र यो यति नै हुन्छ त्यति नै हुन्छ भन्न सकिँदैन। आवश्यक मात्रामा अहिले मोटामोटी ल्याएर राख्नुपर्ने हुन्छ र त्यसको बफर स्टकहरू क्षेत्रीय हिसाबमा राख्नुपर्छ। जहाँ आवश्यकता भयो तुरन्त पठाइदिनुपर्छ। त्यो ढङ्गले हामीले प्लानिङ गर्नुपर्छ। त्यो प्लानिङ गरेर प्रदेश र सङ्घ सरकारलाई हामी पठाइसकेका छौँ। हामी उम्मेद गरिरहेछौँ कि सायद आज भोलिमा आवश्यकता अनुसारको परिणाममा सरकारले पनि इम्पोर्ट गरिसकेपछि, खरिद गरिसकेपछि हामीलाई सामान उपलब्ध हुन्छ। जस्तो हिजोबाट सुरुवात भयो, हामीलाई चाहिँ 500 वटा ऱ्यापिड टेस्ट किटहरू आएको छ। तर त्यो ऱ्यापिड टेस्ट किट पनि फुल एन्ड फाइनल रिपोर्ट दिँदैन। त्यो पनि एउटा अनुमान मात्र दिन्छ। त्यो अनुमानको भरमा रोगीलाई हामी इलाज गर्न सक्दैनौँ र त्यो छोड्न पनि सक्दैनौँ। त्यो शङ्कामा मात्र रहन्छ र त्यही कारणले गर्दा भोलिका दिन पेनिकहरू अझ हुनसक्छ। र यहाँ वास्तवमा चाहिएको कुरा के छ भने वीरगञ्ज एउटा इन्टरनेसनल बोर्डर हो, धेरै मुभमेन्ट छ। हामीले वास्तवमा यहाँ चाहिरहेको के हो भने नि कि हामीले चाहिँ यहाँ रियल टाइम अटोमेटिक या सेमी अटोमेटिक पिसिआर मेसिन चाहियो र त्यो पिसिआर मेसिनमा लाग्ने किटहरू चाहियो जसमा हामी रियाल सङ्कलन गरेर रोजको कमसेकम 90-100 वटा कमसेकम टेस्ट गर्न सकौँ। प्रदेश नम्बर 2 मा एउटा मात्र अहिले पिसिआर मेसिन आएछ। त्यो पनि एकदम नर्मल मेसिन, पोर्टेबल मेसिन, जसले 10 वटा भन्दा बढीको चाहिँ जाँच गर्न सक्दैन रियालको। त्यो पनि अहिले चालु अवस्थामा छैन। यो कारणले गर्दा अहिले हामी धेरै खतराको स्थितिमा छौँ। अब सरकारले यसलाई पक्कै नै गम्भीरतापूर्वक लिएकै होला, किनभने विश्वव्यापी रूपमा जुन महामारी छ। अब सरकारले हाम्रो सम्झाइराख्नु पर्दैन। उहाँका सल्लाहकारहरू छन्, पुरा प्रशासन छ। छिटै यसमा निर्णय गरेर आवश्यक मात्रामा कमसेकम वीरगञ्ज जस्ता विभिन्न नाकाहरूमा जहाँ बढी ट्रान्जेक्सन छ मान्छेहरूको मुभमेन्टको, जहाँ मतलब धेरै ठुलो लोड छ, अहिले वीरगञ्जले नै 4 वटा जिल्लाको लोड लिएर हिँड्नुपर्ने छ। त्यो सबै आवश्यक व्यवस्थाहरू उहाँहरूलाई थाहा छ। स्वास्थ्य मन्त्रालयका हिजो पनि टिमहरू आउनुभएको थियो। उहाँहरूले हामी सबै कमजोरीहरू, कमीहरू चाहिँ लेखाएर दिइसकेका छौँ। पक्कै नै उहाँहरू काठमाडौँ पुगेर त्यसको निर्णय गराएर छिटोभन्दा छिटो आपूर्ति व्यवस्था मिलाउँछौँ। अनि यहाँ त निजी अस्पताल त धेरै थुप्रै रहेको छ। तर उहाँहरूको जुन छ बेड चार्ज हुन्छ, बेड चार्ज आइसियूको पनि चार्ज विभिन्न फरक हुन्छ। कसैमा 2000 हुन्छ, कसैमा 2200 हुन्छ, कसैमा 3200 हुन्छ। अनि 3200 हुँदा अनि अलि जनताहरू यसमा त धेरै मार्कामा गइरहेको छ। उहाँले पनि धेरै गुनासो गर्नुहुन्छ। यति ठुलो सबैको एकै समान किसिमले यो हुन सकेको छैन कि नगरपालिकाले यसमा पहल गर्नुभएको छैन। हेर्नुहोस्, अब यो डिमान्ड एन्ड सप्लाईको रेट हुन्छ, कुराको लागतको रेट हुन्छ। कुनै हस्पिटलले राम्रो व्यवस्थापन गरेका हुन्छन्, धेरै आवश्यकताभन्दा पनि राम्रो क्वालिटीको मेन्टेनेन्स गरेको हुन्छ, त्यहाँ स्वाभाविक छ कि बढी लाग्छ। अब कसैले मेडिसिटीमा गएर इलाज गरायो भने र म वीरगञ्जको प्राइभेट हस्पिटल सर पैसा दिन्छु भने चाहिँ मिल्दैन। हरेक ठाउँको आफ्नो लागत छ। यसमा सबभन्दा ठुलो ट्रस्टको हुन्छ। जुन मान्छेले विश्वास हुन्छ जुन हस्पिटल र जुन डक्टरको, त्यहीँनिर मान्छेले जान्नुपर्छ। हामीले त जनताको सेवाको लागि यति ठुलो सरकारी हस्पिटल चलाएकै छौँ। 1000 ओपिडी त त्यहाँ पनि जान्छ। त्यसको सँगसँगै 24 वटा स्वास्थ्य चौकीहरू महानगरपालिका आफै चलाएको छ। काम त भइरहेको छ। अब तर कसैले महँगो अस्पतालमा गएर महँगो तिर्नुपर्ने बाध्यता, यसको नेपाल सरकारले कुनै यस्तो कुनै शुल्क तोक्ने सिस्टम बनाएको छैन। अनि सरकारी अस्पतालमा त नगरपालिकाको थुप्रै बजेटहरू पनि रहेको छ।
तपाईँको क्षेत्रीय कार्यालयमा उपकरणहरूको कस्तो भाव छ? जस्तैमा तपाईँको सिटी स्क्यान हुनुभयो, एक्सरे जस्तो भयो, अनि तपाईँको अल्ट्रासाउन्ड यस्तो उपकरणहरू उपलब्ध रहेको छ? अब हेर्नुहोस्, वीरगञ्ज हस्पिटल जुन छ नि, जुन नारायणी उपक्षेत्रीय अस्पताल पहिला हामी भन्थ्यौँ, त्यो अब केन्द्र सरकारको हस्पिटल भइसकेको छ। त्यो लेभल चाहिँ अहिले धेरै हाई भएको छ र त्यो हस्पिटलले लथालिङ अवस्थामा छ। केन्द्र सरकारले भन्छ मेरो हस्पिटल हो, अनि प्रदेश सरकार भन्छ कि यो हाम्रो जिम्मेवारीको हस्पिटल होइन। यो स्थितिमा त्यो हस्पिटलको अवस्था एकदमै दयनीय छ। बल्ल तल्ल अहिले जुन मदन डाक्टर साहब आउनुभएको छ मेडिकल सुप्रिन्टेन्डेन्ट भएर, उहाँ चाहिँ धेरै सुधारहरूको व्यवस्थापन त गर्नुभएको छ, तर आज सिटी स्क्यान त्यहाँ 1 सालदेखि बिग्रेको छ। भेन्टिलेटर एउटा मात्र छ। राष्ट्रिय स्तरको अस्पताल त भनिएको छ, नेपाल सरकारले के 1.5-2 वर्षदेखि देखेको छैन। राष्ट्रिय अस्पताल घोषणा भएपछि त्यो अस्पताललाई के अपग्रेड गर्नु पर्यो, कहाँ गर्नु पर्यो, र भएको समिति पनि भङ्ग छ। त्यहाँ अस्पतालमा कुनै समिति छैन आजको दिनमा। त्यो हाम्रो जुडिक्सनमा पनि छैन। हाम्रो कराउन सक्छौँ, बोल्न सक्छौँ, केन्द्र सरकारलाई भन्न सक्छौँ, कुरा पुर्याउन सक्छौँ मात्र, तर उहाँहरूले गरिदिनु पर्यो नि त्यो कुराहरूले। त्यो गरेका छैन वास्तवमा। अनि यहाँ स्थानीय सरकारमा तपाईँ बस्नु भएको छ, अनि तपाईँकोबाट के सहयोग त्यसमा भएको छ अहिलेसम्म? कति तपाईँ त्यसमा हरेक साल बजेट छुट्याउनुहुन्छ तपाईँ क्षेत्रीय अस्पताल? होइन, हामीलाई बजेट छुट्याउनु पर्दैन। त्यो हाम्रो जुडिक्सनमा नभएको कारणले गर्दा हामीसँग केही माग पनि हुँदैन। तैपनि म मेयरमा निर्वाचित भएर आइसकेपछि त्यहाँ 2टा व्यतिथि मैले हेरेका थिएँ। एउटा व्यतिथि हामी देखेका थियौँ, त्यहाँ चाहिँ खानेपानीको समस्या 3 तल्लाबाट तल आउँथ्यो कि मरिजहरू। हामी हरेक तल्लामा तपाईँको रिफाइन्ड वाटरको मेसिनहरू जडान गरेर हामी दियौँ, तर त्यो मेन्टेन गर्न सकेन अस्पतालले। तर लामो लाइन लाग्थ्यो टोकन सिस्टमको लागि। हामी के गर्यौँ, अटोमेटिक टोकन सिस्टम मेसिन राखिदियौँ, त्यो पनि मेन्टेनेन्स गर्न सकेन उहाँहरूले चाहिँ। एक्चुअली यो गभर्मेन्ट ठाउँहरूमा एउटा के देखेको छ, मतलब कि कर्मचारीहरूले मतलबै छैन कि यस्ता विषयहरूले, जनताको सुविधाहरू मेन्टेन गरिदिने गराइदियो। तैपनि त्यहाँ जुन मतलब हस्पिटल बेस चाहिँ जसले पनि आएर बच्चा जन्माइरहेछ उनीहरूलाई चाहिँ हामीहरू प्रोत्साहन स्वरूप पैसाहरू दिइरहेका छौँ। विभिन्न हस्पिटलका कामहरूमा चाहिँ हाम्रो चाहिँ प्रोत्साहन स्वरूप रकमहरू हामी दिइरहेका छौँ, जुन हाम्रै बजेटबाट जान्छ। केन्द्रीय बजेट र त्यो बजेट प्रदेशको बजेट बाहेक हाम्रो क्यापासिटी अनुसारको काम हामी गर्छौँ, गरिरहेछौँ। त्योभन्दा बढी हामीलाई अधिकार पनि छैन, हामी गर्न पनि सक्दैनौँ। अब यहाँ अस्पतालको कमजोरी तपाईँ केन्द्रसँग पुर्याउनु भएको छ, कतिचोटि पुर्याउनु भएको छ? अलिक त्यहाँ नसुन्दाखेरि तपाईँले केही गर्नुभएको छैन? प्रेस विज्ञप्ति जारी गरेर त्यस्तो गर्नुभएको छ कि छैन? अब यस्तो छ, हेर्नुहोस्, यस्ता कुराहरू प्रेस विज्ञप्तिबाट गरिँदैन। हामीले लेखी पनि पठाएको छौँ, स्वास्थ्य मन्त्रीसँग पटक भेटघाट पनि गरेका छौँ। अहिलेका नयाँ निर्वाचित स्वास्थ्य मन्त्रीले म आफै गरेर भनेको छु, वीरगञ्जको व्यतिथि धेरै ठुलो छ, लोड धेरै छ, 1000 मान्छे रोज ओपिडीमा आउँछन्। तपाईँहरूले विस्तृत गर्न सक्नु भएको छैन, गरिदिनु पर्यो। म आउँछु भन्नुभएको थियो उहाँ, तर आजसम्म आउनु भएको छैन। अब उहाँ आएपछि कमसेकम हेर्नु त हुन्छ। त्योभन्दा अगाडि पनि स्वास्थ्य मन्त्रीजीले आएर हेर्नु भएको छ। सबैलाई सबै कुरा थाहा छ, तर एउटा केन्द्रीय नेतृत्वबाट जुन कमजोरी राष्ट्रिय स्तरको अस्पतालमा गर्नुपर्ने कुराहरू उहाँले गर्न सक्नु भएको छैन। तर यहाँ केन्द्र सरकारले यो क्षेत्रीय अस्पतालमा ध्यान नदिँदाखेरि जुन आउने बिरामीहरू स्थानीयहरूले बाध्य भएर तपाईँको यो प्राइभेट हस्पिटलमा जान बाध्य परिरहेको छ, अनि चर्को रकम तिरेर अनि आफ्नो चेक जाँच पनि गराइरहेको छ। अनि यो कहिलेसम्म त हुन्छ? अब यो सब त हेर्नु, जबसम्म राज्यले हामीले व्यवस्था मिलाउन सक्दैन तबसम्म यस्तो समस्याहरू हुन्छ। खालि त्यो होइन, थुप्रै कुरामा यहाँ गुनासोहरू छन् हस्पिटल। के गुनासो तपाईँ गर्नुहोस्? गुनासो के छ भने, जस्तो उहाँको कहिले पनि ल्याब ठिकले सञ्चालन हुँदैन। अहिले सबै फार्माको जति पनि औषधिको पसल बन्द गराइयो। त्यहाँको फार्माको जुन भित्रमा व्यवस्था गर्थ्यो त्यो उसको कहिले पनि औषधि नै हुँदैन। जनताले त जबरजस्ती ताकि 2 पैसा त फेरि टाढा ट्राभल गरेर त औषधि ल्याउनु पर्ने अवस्था छ नि। यस्ता निर्णयहरू त नेपाल सरकार राम्रोको लागि गर्छ, तर वास्तवमा त्यो कानुनको पक्षमा यति नराम्रो र फित्लो छ गर्न सक्छ। जस्तो हामी भन्छौँ नि, सरकारी स्कुलमा फ्रीमा शिक्षा दिने, तर त्यो शिक्षाको क्वालिटी कस्तो हुँदो रहेछ त्यो हामी हेरेका छौँ आजसम्म। बडा मुस्किलले पालिकाहरूले जिम्मा लिएपछि हाम्रो व्यवस्थित थियो। जस्तो कि जुन पहिला भिड आउँथ्यो 1500-2000 को भिड आउँथ्यो नारायणी उपक्षेत्रीय अस्पतालमा, त्यो भिडलाई हामी कहाँ रोक्न सफल भयौँ भने हाम्रो जुन 24वटा ग्रामीण वार्ड छ या सहरमा जुन हाम्रो स्वास्थ्यको क्लिनिकहरू छन्, हामी त्यहीँ व्यवस्थित गरेर धेरै मरिज त त्यहीँ हामी इलाज गरेर पठाइदियौँ। त्यो हाम्रो एउटा सफलता छ। अहिले आएर नारायणीमा त्यो कारणले गर्दा अलिकति लोड घटेको छ। न त पहिला एउटा सिटामोलको लागि पनि मान्छेले चाहिँ नारायणी क्षेत्रीय अस्पतालमा आउनु पर्थ्यो, डक्टरले हेराउनु पर्थ्यो, सानातिना टेस्ट गर्नु पर्थ्यो। अहिले त हामी सब वार्डमै गरिरहेका छौँ। त यो एउटा हाम्रो उपलब्धि छ।
कि एटलिस्ट हाम्रो नर्मल बिरामीहरूलाई हामी वार्डमै ठिक गरेका छौँ, उसको लागत घटेको छ, समय बचेको छ। र एउटा सानो कुराको लागि 2 दिन 3 दिनसम्म हाम्रा चाहिँ सेवा गराइहरू दोहोरिराखेको अवस्था थियो त्यति बेला। अनि यसमा कहिलेदेखि समिति भङ्ग भएको छ यो क्षेत्रीय अस्पतालको विरोध? मलाई लाग्छ हामी निर्वाचित भएर आइसकेपछिको करिब 8 महिनापछि नै हस्पिटलको कमिटीहरू भङ्ग भयो। अरू सबै ठाउँमा कमिटीहरू छन्, खालि यो राष्ट्रिय स्तरको जुन अस्पतालहरू छन् त्यहाँ कमिटी छैन। तर यहाँ बढी जनताहरूले भन्नुहुन्छ कि यसमा यो राजनीतिक बढी चलखेल छ, त्यसले व्यवस्थित गरेपछि जुन प्राइभेट र निजी हस्पिटलहरू हुन्छ त्यो बढी चल्ने, त्यही कारणले गर्दा यस्तो हुन्छ, यस्तो चाहिँ के कुरा हो कि? हुनसक्छ जनताले चाहिँ गुनासो गरिरहेछ। मेबी यो प्राइभेटहरूलाई पोस्नको लागि गर्नको लागि पनि यसो खेलहरू भइराखेका होला। आखिर वास्तवमा राज्यले किन ध्यान दिएन त? यो एउटा प्रश्नवाचक चिन्ह त छ नि। आज किन जनताले उङ्गला उठाइरहेका छ भने राज्यले असफल भइसकेपछि उठाइरहेछ। आज कोभिड नियन्त्रण गर्नु छ, त्यहाँ केही छैन। हामीले बाध्य भएर अब कुन ठाउँलाई कोभिड हस्पिटल भन्ने थाहा छैन, अहिलेसम्म सरकारले निर्णय गर्न सकेको छैन। भोलि यो वर्ष भयो भने कोभिडको स्थिति, कोरोनाका केसहरू वास्तवमा धेरै आइदियो भने क्षेत्रमा 4 जिल्लालाई धानिरहेछ बिरामीले, कसरी हामी इलाज गर्ने, कुन ठाउँमा लग्ने, धेरै ठुलो समस्या छ। हेर्नुहोस्, यसलाई गभर्मेन्टले अब गम्भीरतापूर्वक लिएन भने र स्वास्थ्यमा लागेका जुन यो स्वास्थ्य सेक्टरलाई हेर्ने, स्पेसली जो मान्छेको जिम्मेवारी छ यो सरुवा रोगहरू यस्ता किसिमका विपदका रोगहरूलाई हेर्ने, यदि त्यो डिपार्टमेन्टहरू अहिले सिरियस भएर नेपाल सरकारले राम्रो एडभाइस नदियो भने या व्यवस्थापन गरेन भने पक्कै हामीहरू ठुलो खतरामा नेपाललाई पार्नेवाला छ। अनि यो स्थानीय सरकारबाट टोयलेटको कति व्यवस्था रहेको छ, त्यसको कति बेडहरू रहेको छ, कहाँ तपाईँ व्यवस्था गर्नुभएको छ? हामीसँग अहिले हेर्नुहोस्, मोटामोटी वीरगञ्जमा स्पेसली 100 बेडभन्दा बढीको व्यवस्थापन छ। तर जुन बेला आवश्यक हुन्छ हामी 1000 बेडहरू थप्न सक्छौँ। यो व्यवस्था हामी गरेर रेडी राखेका छौँ। त्यस्तो अहिले स्थिति आएको छैन। मास रूपमा क्वारेन्टाइन गर्नु पर्यो भने हामीसँग ठुलो आदर्शनगर रङशाला र नारायणी रङशाला छ, त्यसमा चाहिँ हामीहरू चाहिँ मान्छेहरूलाई चाहिँ व्यवस्थित गर्न सक्छौँ। स्कुलहरू हामीसँग 250वटा छ। क्वारेन्टाइनको समस्या छैन, साधन र स्रोतको समस्या छ। नेपाल सरकारले सिधा भनिदिएको छ व्यवस्थापन चाहिँ स्थानीय निकायले गर्ने। त्यो स्थानीय निकायको क्यापासिटी छ 2000-3000 क्वारेन्टाइनको व्यवस्था गरिदिने। अनि कति छ त्यसमा टोटल लागत कति लाग्छ क्वारेन्टाइन? लाग्छ नि, एउटा बेडदेखि लिएर उसका सारा साधन बनाउनु पर्यो भने कमसे कम 20,000 देखि 25,000 रुपियाँ एकजनामाथि खर्च हुन्छ, एउटा बेडमाथि खर्च हुन्छ। त 5 करोड 7 करोड रुपियाँ स्थानीय निकायले कहाँ ल्याउने? अहिलेसम्म नेपाल सरकार सङ्घ सरकारले यो विषयको लागि 1 रुपियाँ पठाएको छैन। खालि त्यति होइन, यो इन्टरनेसनल बोर्डर छ। अहिले भारतका केही मान्छेहरू यहाँ फसिरहेका छन्, केही मान्छेहरू बस पार्कमा फसिरहेका छन्, धेरैजना मान्छेहरू जान नपाएर फसिरहेको छ। सबको व्यवस्थापन हाम्रो टाउकोमा छ। क्वारेन्टाइनको त छँदैछ, कहिले व्यवस्थापन गर्छ थाहा छैन सर। 15 दिन आज 16 दिन लकडाउनको भइसक्यो, आजसम्म रिक्वायर्ड बजेटहरू पठाउन सकेका छैन भने कसरी हामी काम गर्ने? अनि क्वारेन्टाइनमा अहिले टोटल कति छ त्यहाँ नेपालीहरू आएर बसेको या भारतीयहरू आएर बसेको? अनि त्योको व्यवस्था अहिले कस्तो गर्नुभएको? त्यो खानासँग के कस्तो छ? खानाको व्यवस्था महानगरपालिकाले गरेको छ। 173 जनालाई हामी खुवाइराखेका छौँ बस पार्कमा। अनि भारतीय जुन साथीहरूलाई राखिएको छ क्वारेन्टाइनमा या जुन ठाउँमा उहाँहरूले राखिएको 178 जनाको मेन्टेनेन्स त्यहाँ भइरहेछ। र जुन हामीले सेनाको जिम्मामा जुन क्वारेन्टाइनहरू दिएका छौँ त्यहाँ मान्छेहरू आउने जाने भइरहन्छ। कहिले 73 जना हुन्छन्, कहिले 40 जना हुन्छन्, कहिले 100 जना नै हुन्छन्, त्यो चलिरहन्छन् के। तर हामीहरू बढी प्रिफरेन्स के दिएका छौँ, जसको स्वास्थ्य 3-4 दिनसम्म ठिक छ उसलाई घरमै सेल्फ क्वारेन्टाइनमा बस्ने गरी हामी सिफ्ट पनि गरेका छौँ। किन हाम्रो क्यापासिटिजहरूले धेरै अहिले बढाउनु जुन आवश्यक देखिएन, यो ढङ्गले हामी म्यानेज गरेका छौँ। यसलाई हाम्रो नेपाल सेनाले बडा राम्रोसँग म्यानेज गरेका छ। उनकै कमान्डमा हामीहरू सारा क्वारेन्टाइन राखिदिएका छौँ। हामी मात्र त्यहाँको व्यवस्थापन मात्र हेरिदिएको छ। अनि सङ्घीय सरकार प्रदेश सरकार त पारित गर्नुभएको छ यो राहत पनि, राहतको लागि यहाँको जुन एउटा प्रत्येक कमानले खाने व्यक्ति छ त्यसको लागि अहिले एउटा पनि पठाउनु पर्यो, एउटा पनि पैसा पठाउनु पर्छ। प्रदेश सरकारले हामीलाई 25 लाख रुपियाँ सिड मनीको रूपमा पठाएको थियो। त्यसमा चाहिँ के भनेको थियो भने 25 लाख रुपियाँ हामी पठाऊँ, 25 लाख तपाईँहरू राखेर राहत बाँड्नुहोस्। तर त्यसले के हुनेवाला छैन। 5 करोडको राहत हाम्रो जाने स्थिति हामी देखिसकेका छौँ जबसम्म यो हाम्रो आफ्नो आन्तरिक स्रोत खर्च गर्छौँ र अन्य व्यवस्थापनमा। सङ्घ सरकारले अहिलेसम्म 1 पैसा पनि पठाएको छैन, कुनै व्यवस्थाको लागि पठाएको छैन। अनि प्रदेश सरकारले कति पठाउनु भएको छ? जम्मा 25 लाख रुपियाँ आएको छ। मात्र 25 लाख रुपियाँ अहिले त्यो खातामा आइसकेछ, त्यो वितरण भइरहेको छ कि छैन? होइन, त्यो त कहिले नै सकाइसक्यौँ हामी। जुन दिन आयो त्यसको भोलिपल्ट नै हामीहरू के गर्यौँ भने आफ्नो 25 लाख थपेर
वार्डमा त्यो पैसा हामी पठाइसकेका छौँ। उनीहरू त्यो अनुसारले राहतहरू पनि बाँटिराखेका थिए त्यति बेलादेखि। त्यसपछि एउटा खालि एउटा गाइडलाइन मात्र आयो सङ्घ सरकारको, त्यो सङ्घ सरकारको गाइडलाइन मात्र आयो, पैसा आएन। हामी वेट गऱ्यौँ, हिजोसम्म आएन, आजसम्म पनि आएको छैन। हिजो हामी बसेर निर्णय गऱ्यौँ आफ्नै आन्तरिक स्रोतबाट अहिले तत्कालको लागि जबसम्म केन्द्र सरकारबाट बजेट आउँदैन तबसम्मको लागि हामी अझ राहतहरू बाटौँ, जुन मैले पहिला तपाईँलाई जानकारी गराइसकेको छु। अनि भन्सारबाट नेपालीहरू अहिले आइरहेको छ कि त्यो एकदम राम्रो तरिकाले त्यो लकडाउन पालना गरेर त्यो एकदम बन्दै रहेको छ? अब चोरी छिपे नआएका छैनन् भनेर म भन्न सक्दैन, किन म त बोर्डरमा गएर म्यानेज गर्दैन। तर अहिले नेपाल सरकार एउटा राम्रो निर्णय के गर्यो भने सशस्त्र प्रहरीले पुरै बोर्डर म्यानेजमेन्ट दियो र सशस्त्र प्रहरीको अरू थप बटालियनहरू यहाँ पठाएको छ, जसले गर्दा मलाई लाग्छ दुवैतिरको सुरक्षा निकाय, भारत र नेपालको सुरक्षा निकायले पक्कै नै यसलाई राम्रोसँग हेरिराख्यो होला, किनभने यो सर्वरोग हो, एक मान्छेबाट अर्को मान्छेमा जाने। अनि त्यसपछि नेपाल प्रहरीले पनि पुरा आन्तरिक मुभमेन्टहरूको व्यवस्थापन गरि नै राखेको छ, नेपाली सेनाले पनि ओभरअल वाच गरिरहेछ। त्यसको कारणले गर्दा बोर्डरबाट त आएका छैनन् जस्तो मलाई लाग्छ। त्यो पनि धेरै मिडियाहरूमा आइरहेछन् कुराहरू, मान्छे पसिरहेछ गइरहेछ भने, तर हल्ला बढी छन् किन अहिले जनता पनि जागरुक भइसकेको छैन। कहीँ कुनै नयाँ मान्छे देख्यो या आयो पत्ता लाग्यो भने तुरन्त हामीलाई फोन आइरहेछ र तुरन्त हामीले मतलब त्यसको रिस्पोन्स दिइरहेको छ। अनि अहिले तर नाकाभन्दा उतातिर त्यो सोरेको बाटो हुन्छ, खेतबारी बाटो, त्यसबाट त प्रवेश गरिरहेको छ नि चारैतिर। त यो हल्ला हो कि मान्छे गइरहेछ, तपाईँको मान्छेहरू पनि भनिरहेको छ? हेर्नुहोस्, यो हल्ला मात्र मलाई बढी लागिरहेछ होइन। त्यो कुन मान्छे हुनसक्छ भने नि जुन बोर्डरमै बस्छन्, एक्ज्याक्टली जो 100 मिटर दायाँ बायाँ गरिराख्छन्, कहिलेकाहीँ उसका भेड बाख्रा चलाउँछन्, गाई चराउन जान्छन्, त्यो सबै त्यहाँको एसएसबीले पनि बुझेको छ, यताको सशस्त्रले पनि बुझेको छ। त्यस्ता मान्छेले देखेर कसले भन्छ भने मलाई थाहा छैन, तर मलाई लाग्दैन कि त्यस्तो अब मान्छेहरू पस्छन् बडा सजिलो ढङ्गले, त्यो पोसिबल छैन। अनि वीरगञ्ज महानगरपालिकामा जुन स्थानीयहरू रहेको छ उहाँले लकडाउनलाई पालना गरिरहनु भएको छ? तपाईँले आफै हेर्नुभएको होला, अहिले त एकदमै कडा भएको छ, मोटरसाइकल चल्न दिएको छैन। अब कसैलाई वास्तवमा अस्पतालै पुग्नु परेको छ, औषधि नै लिनु परेको छ, त्यस्ता मान्छेलाई टाढाबाट आउन दिनै पर्छ होइन। नत्र हामीले म्याक्सिमम चाहिँ लकडाउनको पालना गराएका छौँ अनि स्ट्रिक्टली पालन भएको छ। मान्छेहरूको गुनासो आइरहेछ कि धेरै स्ट्रिक्ट भयो भन्ने कुरा, तर आजको यो स्ट्रिक्टनेसको गुनासो भोलि हाम्रो लाइफको सेफ्टीको लागि जरुरी छ। हुनसक्छ यसमा कुनै बहुत आवश्यक मान्छेको पनि गाह्रो भयो होला, त्यही कारणले गर्दा हामी के गर्यौँ भने महानगरपालिकालाई छुट्टै आफ्नो हेल्पलाइन नम्बरहरू इस्यु गरेको छ अलग अलग शीर्षकमा, र पुलिसले पनि गरेको छ। कसैलाई कुनै किसिमको गाह्रो छ भने उनीहरूले चाहिँ पुलिसको व्यवस्थाको काममा पुलिसलाई एडमिनिस्ट्रेटिभ कुरा फोन गर्न सक्छन्, आपूर्तिदेखि अन्य व्यवस्थाको लागि हामीले फोन गर्न सक्छौँ। र हामीले हजारौँ फोन आइरहेछ डेली, र हामी व्यवस्थापन पनि गरिरहेका छौँ। अनि बजार व्यवस्थापन तपाईँले कसरी गर्नुभएको छ? जुन अहिले खजाना सामग्रीहरू छ, कालोबजारी पनि धेरै भइरहेको छ, भाव देखाएर सामानमा धेरै अहिले थपेर पैसा लिइराखेको छ, यसको लागि तपाईँले कसरी निर्णय गर्नुभएको छ? अरू चिजमा त्यस्तो कालाबजारी गर्न त्यस्तो खासै सम्भव छैन, किन अरू चिजको अभाव नै छैन। अलिकति तरकारीहरूको समस्या छ, जुन वीरगञ्ज लोकलमा उत्पादन हुँदैन, टाढा टाढा मान्छेहरू ल्याइरहेका छन्, कस्ट बढेको पनि छ मान्छेहरूको। जस्तो पहिले जुन चिज सरल ढङ्गले ल्याउँथ्यो अहिले एकदमै कठिनाइको हिसाबले ल्याइरहेछन् मान्छेहरू, लागत बढेको छ। त्यही कारणले गर्दा वीरगञ्ज महानगरपालिकाले लकडाउनको अवधि पनि थप्न भनेको छ, अहिले 28 दिन अझ थप्नुपर्छ, 1-2 दिन फुक्का गरौँ मान्छेलाई आफ्नो ठाउँमा पुग्नको लागि, र एउटा ठुलो लकडाउन गरेर सिल गरेर घर घरमा सामान पुर्याउनतिर हामीहरू अलिकति व्यवस्थापकीय कुराहरूमा अगाडि बढिसकेका छौँ। सायद भोलिदेखि अब हामी घर घरमा पुर्याउने कुरा पनि गर्दैछौँ कि कसैलाई पसल खोल्नै नपरोस् र घरमै सामान सबलाई पाइहालोस्। अनि त्यस्तो कृषि व्यापारीसँग तपाईँले कन्ट्याक्ट छ? कति कन्ट्याक्ट गर्नुभयो सबै घर घरमा त पुर्याउनको लागि? र कृषि व्यापारीलाई हामीले कन्ट्याक्ट गर्नु पर्दैन, उनीहरूले घरमा पुर्याउने होइन। यहाँ थोक मन्डीका साथीहरू बस्नु भएको छ, उहाँहरूले के गर्नुहुन्छ भने गाडीमा राखेर घर घरमा लगेर सामान बेच्नुहुन्छ। यो व्यवस्था हामी गरेर त्यसको लागि उद्योग वाणिज्य सङ्घ र प्रशासनसँग पनि हामी सहकार्य गरिरहेछौँ। महानगरपालिकाले त्यसको लिडरसिप लिन्छ। सामान आपूर्तिको व्यवस्था खाद्यान्नदेखि लगायतका सामानहरूको उद्योग वाणिज्यसँगले हेर्छ। सब्जी मन्डीका मान्छेहरू जुन हाम्रा छन्, यहाँ सब्जी बजारका थोक विक्रेता, उनीहरूसँग हामी सहकार्य गरिरहेका छौँ यो विषयमा। त्यो कारणले गर्दा त्यति गाह्रो त नहोला, तर धेरै भेराइटी त पाउँदैन। हेर्नुहोस्, यस्तो बेलामा आवश्यकता लिमिटेड हुन्छ मान्छेहरूको, त्यो लिमिटेड आवश्यकताका सामानहरू हामी घर घरमा पुर्याउनेतिर लागिरहेछौँ। तर चाउल दालमा पनि अहिले 50 रुपियाँ 100 रुपियाँ बोरामा प्रति बोरामा अहिले बढी
बेचिरहेको छ त्यस्तो अहिले धेरै छ। अब हेर्नुहोस्, यो पनि वास्तविक भन्नुहुन्छ भने सारा सप्लाई चेन नै भताङबुतुङ भइसक्यो। अचानक लकडाउन गर्यो गभर्मेन्टले। अचानकका निर्णयहरूमा के हुन्छ भने सबै मान्छे हिँडिहाल्यो, साधनहरू हिँडिहाल्यो, उद्योगहरू चल्ने वातावरण भएन। त जब प्रोडक्सन हुँदैन भने समस्या त आउँछ। उतातिर भारत सरकारले पनि अब चामल एक्सपोर्ट चाहिँ बन्द गरिदिएको छ। अब यस्तो अवस्थामा भएकै स्टकबाट काम चलाउनुपर्छ भने अब यसको लागि चाहिँ स्थानीय प्रशासनले के गरिदिनु पर्यो भने सबैको स्टक लिएर एउटा सर्टन रेटभन्दा बढी बिक्री गर्न पाउँदैन भने यो नेपाल सरकारको अधिकारको चिज हो। अलिकति उहाँहरूले चाहिँ यसमा कोअर्डिनेट गरिदिनुहुन्छ भने मलाई लाग्छ कि यो जुन अहिले 2 पैसा बढी लिने जुन प्रवृत्ति छ त्यो हुँदैन। र हामीहरूले वडाका अध्यक्षले जिम्मा लगाएका छौँ, कोरोना कमिटीहरू वडामा गठन गरेका छौँ कि बिक्री वितरणमा एकजना कमसेकम स्थानीय प्रतिनिधि त्यहाँको खडा भएर बिक्री वितरण गराइदियोस् कि कसैले पनि बढी रेट लिन नपाओस्। तर अहिले बढी रेट कहाँ भइदिएको छ भने ढुवानीको कस्ट एकदम वात्तै बढेको छ, किन सामान्य रूपले आइरहेका छैन। प्रहरी प्रशासनले पनि इजिली ल्याउन दिएको छैन। सामान आपूर्ति 9 बजेदेखि बिहान 6 बजेदेखि गर्न भनेको छ। अब राति 9 बजेदेखि बिहान 6 बजेसम्म लेबर पाउन पनि गाह्रो छ, गाडी पाउन पनि गाह्रो छ। तैपनि पब्लिकको सेफ्टीको लागि, उहाँहरूको सेफ्टीको लागि कन्टामिनेसन कमभन्दा कम होस् भनेर यो एउटा निर्णय भएको छ। त्यही कारणले जब हामीहरू मोडालिटी चेन्ज गर्न खोजिरहेका छौँ कि अब चाहिँ सबै काम चाहिँ हामी आफै चाहिँ घरमा सामान पुर्याउने व्यवस्थातिर लागू गर्ने। तर तपाईँ भन्नुभयो अहिले जुन ढुवानी छ, ढुवानीमा अहिले बढी मेहनतले आइरहेको छ। तर सरकारले लकडाउनको अवस्थामा ढुवानीलाई एकदम सहजै त बनाएको छ नि? मलाई त लाग्दैन। तपाईँले कतिको ढुवानीको साधनहरू हेर्नुभएको छ बजारमा। अब चामलका कारखानाले चामल सप्लाई गर्छ भने उसलाई कमसेकम चामल प्याक गर्ने बोरा त चाहियो। वहाँ निस्केको भुस त पठाउनु पर्यो फ्याक्ट्रीहरूमा, नत्र ठाउँै हुँदैन वहाँ राख्नको लागि। रोला बिगार्न सक्छ, रोलाको पसल खोल्नु पर्यो, कहाँ खोलेको छ? गाह्रो छ। मान्छेले एकदमै असामान्य अवस्थामा काम गरिराख्नु परेको छ। आफ्नो जान जोखिममा हालेर पनि सामानको व्यवस्था गरेका छन्। त्यो सहज छैन। त्यो सहज गर्ने क्यापासिटी पनि हामीसँग छैन। त्यसको एउटा सप्लाई चेनलाई इस्टाब्लिस गर्ने क्यापासिटी छैन। अहिले तपाईँ मजदुर साथीहरूले बोलाउन खोज्नु चाहिँ कहाँ पुगिसक्यो, कसरी आउने, फ्याक्ट्रीलाई कसरी रिस्टाब्लिस गर्ने, सप्लाई चेनलाई कसरी रिस्टाब्लिस गर्ने, यो जबसम्म पूर्ण रूपले खोल्दैन नि तबसम्म सामान्य अवस्था आउन सक्दैन। तबसम्मको अवस्था यस्तो प्यानिक रहन्छ। यो प्यानिकलाई कम गर्नको लागि मात्र हामीहरूको संस्थाहरू काम गर्न सक्छ। आफै स्वयं गएर जब हामी सामानहरू बिक्री गर्न थाल्छौँ भने कमसेकम एउटा जिम्मेवार संस्थाहरूले त 2 नम्बरी बढी दाम लिने काम त गर्दैन नि। यही कारणले गर्दा हामीहरू मोडालिटीहरू चेन्ज गर्दैछौँ, किन यो कति दिन जान्छ थाहा छैन। अनि मलाई एकचोटि तपाईँ फेरि यो निजी अस्पतालतिर आउनुहोस् कि निजी अस्पतालमा बढी गरेर जुन म भनेको थिएँ यो बाहिरबाट आएको बिरामीहरूले कसैलाई यदि खुट्टेको अपरेसन गराउनु भयो या घाँटीको अपरेसन या पेटको अपरेसन या टाउको अपरेसन गराउनु भयो, तर सबैको अलग अलग नै रेट रहन्छ। तर यसमा अलग अलग रेट के यी सबै हामीहरूको सबै अस्पतालहरूको एउटै रेट कार्ड हुँदैन? यस्तो मैले आजसम्म सुनेको छैन। प्याथोलोजीतिर अलिअलि मैले हेरेको छु कि करिब कम्पिटिसनको कारणले सबैले एउटै रेट मोटाउनै बनाएका हुन्छ। तर म फेरि के भन्छु भने यो डक्टरमाथि डिपेन्ड गर्छ, उसका फेसिलिटिजहरूमाथि निर्भर गर्छ कि उसले कुन ढङ्गको कुन हिसाबको त्यो गरेछ। जस्तो स्कुलमा पनि त क ख ग को वर्ग हुन्छ नि फिस तोक्ने बेलामा। अब त्यो वर्गीकरणहरूको अहिले व्यवस्थापन सङ्घ सरकारले पहिला के गरेका छन् त्यो तपाईँहरूसँग लुकेको छैन। हामी त बल्ल बल्ल कानुनहरू बनाउँदैछौँ यस्ता विषयहरूलाई। हामीलाई जिम्मेवारी सर्दैछ। जुन दिन सारा जिम्मेवारी हामीले सर्यो भने यो ठिक छ। केन्द्रीय सरकारको हस्पिटल कलहस वीरगञ्ज केही छैन, वीरगञ्ज अस्पताल, तर जिम्मेवारी कसले हेर्ने उसका मतलब सिस्टमाइज काम भएका छ कि छैन। प्राइभेट हस्पिटल हाम्रो जुडिक्सनमा कुनै कारणले अलिअलि छन्, अलिअलि छैन। तिनीहरूलाई कुन दिन हाम्रो लागि मतलब जिम्मेवारपूर्वक ढङ्गले हामीले काम गर्न पाउँछ। यी सबै विषय जबसम्म क्लियरेन्स हुँदैन, यानि कि संहिताको नर्म्सलाई ढङ्गले लागू गरिँदैन, तबसम्म हामीले यस्ता विषयलाई धेरै एड्रेस गर्न सक्दैनौँ। गाह्रो छ। तर स्थानीय सरकारमा पनि यसको विधान पनि रहेको छ नि कि तपाईँले निजी अस्पतालहरूले अनुगमन गर्नको लागि समयसम्म अनुगमन गरेर त्यो हेर्नको लागि पनि स्थानीय सरकारमा व्यवस्था छ नि? अनुगमन के को लागि हो? उसको क्वालिटी डेलिभरीको लागि न हो। अरू विषयमा त हामीले अधिकार प्रत्यायोजन गर्नु पर्यो नि सरकारले। त्यो अधिकार हामीलाई दिएको छ संविधानले, नदिएको होइन। तर अहिले पनि प्रदेशको आफ्नै छुट्टै कार्यालय चलिरहेछ पालिकाहरूमा। उनीहरू त सपोर्टिङ हुनु पर्यो नि। उनले चाहिँ हामीलाई कानुनमा आएर दखल दिने कुरा भएन कि।
जबसम्म हाम्रो पूर्ण स्वामित्वमा सबै स्वास्थ्य संस्थाहरू आउँदैन तबसम्म हामीले धेरै कुराहरू गरेर फाइदा छ। हामी यतापट्टि कारवाही गर्छौँ, अर्कापट्टि गएर मुद्दा गर्छन् अनि उताबाट निजात पाउँछ। त त्यस्तो कारवाही किन गरौँ हामी जुन पछि मुद्दाबाट निजात पाओस्। त्यो कारणले गर्दा संहिताको मर्मको अनुसारले हामीलाई पहिला त्यो सबै सिस्टम दिनु पर्यो। सिस्टम आइसकेपछि तब हामीहरू त्यसको क्वालिटी र रिजल्ट दिन सक्छौँ। समस्या त्यहाँ छ कि। र तपाईँको यो स्थानीय सरकारबाट त्यस्तोमा केही पहल गर्नुभएको छ कि यस्तो गर्नुहुन्छ भने? होइन, हामीहरू गरिरहेका छौँ। अहिले हामी रिन्युअल गर्ने बेलामा पनि हाम्रो टोलीहरू गएर उसको क्वालिटीहरू हेरिरहेछ, सुधार गर्नको लागि चिठी दिइरहेछ, सुधार गरेपछि मात्र हामी रिन्युअल गरिरहेछौँ। यो सब हामी चालु गरेका छौँ। तर यो फिसको विषयमा, चार्जेसको विषयमा यी विषयले हाम्रो अधिकार क्षेत्रमा आएका छैन। यसका के नर्म्स छन् त्यो पनि अहिले नेपाल सरकारले बनाइदिएको छैन। यस्ता कुराहरू सबभन्दा पहिले नेपाल सरकारको सङ्घीय सरकारले बनाउनुपर्छ, त्यसपछि प्रदेश सरकारले उसलाई अगाडि बढाउनुपर्छ, त्यसपछि हामीले बनाउनु हो। लोकल रिक्वायरमेन्ट, उनीहरूको लागत चेक गरौँला, त्यसपछि के रेट राखेका छन् त्यो ठिक छ छैन त्यो हामी हेरौँला। अब कुनै हस्पिटलले ब्याङ्कसँग कर्जा लिएरै हस्पिटल बनाएको हुनसक्छ, कुनै हस्पिटल बिना ब्याङ्कको बना, त्यो दुइटैको लागत त फरक पऱ्यो नि। अब कुनै प्राइभेट हस्पिटललाई उसको लागत अनुसारको यदि आम्दानी हुन दिएन भने भोलि त्यो पनि बन्द भइहाल्छ। किन नेपाल सरकारले धेरै हेल्थ फेसिलिटिज राम्रो त खोलिदिएको छैन नेपालमा। यो त अहिले प्राइभेट सेक्टरले धानिराखेको छ जे छ। आज पनि नेपालका रोगीहरू भारत र सीमावर्ती ठाउँमा गएर इलाज गराउनु पर्ने बाध्यता किन भएको छ? कहीँ न कहीँ हाम्रो ल्याकिङ त छ सिस्टममा। यो विषय धेरै ठुलो विषय छ। यसको विषय जब चल्छ नि त्यति बेला जब यसको डिस्कसन्स हुनुहुन्छ त्यो बेला हामीहरू हाम्रा जुन रोगीहरू गएर ठगाइराखेका छन् सीमावर्ती इलाकाहरूमा हामी रिटेन गर्न सक्छौँ र त्यो फेसिलिटी प्रोभाइड गर्नुपर्ने आवश्यकता पनि छ। र त्यसको लागि अलिकति नियम कानुनहरूलाई हामीलाई अलिकति समय सापेक्ष बनाउनुपर्छ। त्यो सन् 1973 को नियम कानुन चल्दैन। आजको आधुनिक युगको चाहियो र आधुनिक युगको फेसिलिटीहरू चाहियो। अहिले भेन्टिलेटरको कुरा गर्नुहुन्छ भने हामीसँग पुरानो जमानाको भेन्टिलेटरहरू छ। यो कोभिडको मरिजलाई त्यो भेन्टिलेटरबाट के बचाउन सकिन्छ? त्यो भेन्टिलेटरमा गयो भने मर्छ हेर्नुहोस्। अहिले नयाँ जेनेरेसनको कोभिडको मेसिनहरू हामीलाई चाहियो, जुनमा एउटा सबभन्दा ठुलो चिज छ भेन्टिलेटर। आइसियुका नयाँ प्रविधिका बेडहरू चाहियो अनि मात्र हामी सेभ गर्न सक्छौँ। तपाईँ हेर्नुहोस् जर्मनीमा धेरै मान्छेलाई सङ्क्रमण हुँदाखेरि पनि कम मान्छे मरेका छन्, तर त्यही चाहिँ विकासशील देशहरूमा कम मान्छेहरू पनि सङ्क्रमण भएपछि बढी मान्छे मरेका छन्। रेसियो फरक छ। त्यो कारण त्यही हो। तपाईँका हेल्थ इक्विपमेन्टहरू अहिले राम्रा छैनन्, नयाँ प्रविधिका छैन। सिटी स्क्यानहरू चाहियो त्यो मान्छेहरूको इलाज गर्नको लागि। कहाँ छ सिटी स्क्यान? 1 वर्ष भइसक्यो नारायणीको बिग्रेको, आजसम्म बनेको छैन। तर जनताहरूले तपाईँमाथि नै आरोप लगाउँछ कि मेयर विरोधको मेयरले पनि केही गर्नुभएको थिएन, यहाँ सिटी स्क्यान जस्तो मेसिनहरू पनि रहेको छैन, अनि उहाँले के भन्न चाहनुहुन्छ? यसो छैन। जुन दिन वीरगञ्ज महानगरपालिकाले आफ्नो हस्पिटल बनाउँछ, हामीसँग साधन स्रोत जुट्छ, त्यसपछि कसैले के बोल्नु पर्दैन। अहिले त जे छ त्यसै नै हामीले अगाडि बढाउने हो। त वीरगञ्ज महानगरपालिकाले जिम्मा लगाइदियोस् नि, यो हस्पिटल वीरगञ्ज महानगरपालिका चलाइदिने। नेपाल सरकारले त्यसको जति फन्ड खर्च गरेर हाम्रो जिम्मा लगाओस् नि, त्यसपछि हामीले त्यो आरोपलाई सहनुपर्छ क्या, खेप्नु पनि पर्छ। अब जुडिक्सन हाम्रो छैन, जिम्मेवारी हामीले दिँदैन, त हामी कसरी त्यसको जिम्मेवारी लिने भन्नुहोस् त? खालि मुखले जिम्मेवारी लिउँ सम्भव हुन्छ? त्यो सम्भव छैन। त्यही कारणले गर्दा यो टोटली अङ्गला चाहिँ मेयरले देखाउने उहाँहरूको कर्तव्य पनि हो र उहाँले बोल्नु पनि पर्छ। जब उहाँहरूले कराउनु छ त्यसपछि हामीले पनि कराउनु पर्ने त्यो आधारमा हुन्छ कि। आज जनताले नबोलिदिएको मैले कसरी कराउने माथि गएर? यो अवस्था खराब छ भनेर। अवस्था खराब छ। वीरगञ्ज हस्पिटल राम्रो छैन आजको स्थितिमा। केन्द्रीयकृत हस्पिटललाई यस्तो अवस्थामा राख्ने हो? एकदमै शरम हुनुपर्छ। म त भन्छु केन्द्र सरकारलाई कि केन्द्रीयकृत हस्पिटल घोषणा गर्ने र साधन सम्बन्ध नगर्ने। सक्दैन भने हामीले जिम्मा लगाउनुहोस्, त्यो बजेट समेत हामी काम गर्छौँ गर्दैनौँ, त्यसपछि उहाँले थाहा पाइहाल्छ नि। यो समस्या छ। अनि प्रदेश सरकारबाट केही पनि आएको छैन? प्रदेश सरकार त बल्ल बल्ल गठन भएछ, 2 साल भएको छैन। प्रदेश सरकारले भन्छ त्यो केन्द्रीकृत अस्पताल हामीले लगानी नै गर्नु पर्दैन। वीरगञ्ज हस्पिटल त्यही कारणले गर्दा अहिले समस्यामा छ। न प्रदेश सरकारले हेरिरहेछ न केन्द्रीय सरकारले हेरिरहेछ। प्रदेश सरकारले गएको सालमा 12-13 करोड रुपियाँ पठाएको पनि थियो, तर त्यो बेलाको मेसुले त्यो खर्चै गरिदिएन, सामानै किनिदिएन। अब त्यसको जिम्मेवारी कसले लिने? त्यसको जिम्मेवारी मेयरले लिन सक्दैन नि। यहाँ समस्याहरू छन् कि यहाँ काम नगर्ने प्रवृत्ति धेरै छ। यति राजनीतिकरण भएको छ हस्पिटलहरूको। त्यो बेला अनवान्टेड अनक्वालिटीका स्टाफहरू राखिदिएछ।
म्याक्सिमम भ्रष्टाचारहरू भइरहेछ त्यहाँ। कोही माइबाप छैन त्यो हेर्ने गर्ने। हामी हस्तक्षेप गर्छौँ भने हामीहरू जिम्मेवारीमा छैन भनिदिन्छ त्यहाँ। हामीले के सूचनै छैन त्यहाँ के भइरहेछ, लिने प्रयास गऱ्यो भने कोही दिँदैन त्यहाँ। त्यस्तो अवस्थामा त्यो एउटा आधार हो कि, खालि वीरगन्जको आधार होइन त्यो, यो पुरा यो इलाकाको लागि, यो क्षेत्रको लागि त्यो आधार हो क्या। त्यो हस्पिटल एटलिस्ट हामी राम्रो गर्न सक्नु पर्थ्यो कि। अहिलेसम्म 2.5 वर्ष भइसक्यो, 3 वर्ष भइसक्यो नयाँ निर्वाचित जनप्रतिनिधि आएको, सांसदहरू छन्, प्रदेश सांसदहरू छन्। यो खालि मेयरले एक्लै बोक्ने यो समस्या, उहाँहरूको जनता होइन यो वीरगन्जको। उहाँले के गरिदिनु भयो त? उहाँहरू त बस्नु भएको छ नि ठाउँमा। हामी त एउटा स्थानीय पालिकासम्म फिक्स छौँ। उहाँहरू आफ्नो प्रदेश र सङ्घ सरकारबाट के गर्न सक्नुहुन्न र? के गर्न सक्नु भएन? उहाँले किन गर्न सक्नु भएन? यो क्वेसन उहाँहरूले गर्नुपर्ने अवस्थामा आइसकेको छ। तर जनताहरूले धेरै आरोप लगाए यसमा राजनीतिक चलखेल गर्न जुन छ, निजी अस्पतालहरूले पैसा दिएर जनप्रतिनिधिहरूलाई यसमा व्यवस्थित भइरहेको छैन। कुनै कुरा म भन्दैछु सत्य हुनसक्छ, त्यो आँखाले त हेरिरहेछ नि सबै कुरा सबैले। त्यहाँ मान्छे चाहिँ सेम डक्टरले गएर त्यहाँ हुँदाहुँदै उहाँ अपरेसन गर्न नगराउने, त्यो मरिजलाई डराएर पठाइदिनु उसको प्राइभेट क्लिनिकमा। यो त भइरहेको छ नि, रोज भइरहेछ त्यहाँ। खोइ त कारबाही डक्टरलाई किन बन्देज गराउन सकेन नेपाल सरकारले कि जो सरकारी डक्टर छ उसले प्राइभेट प्र्याक्टिस गर्न पाउँदैन। यो प्राइभेट प्र्याक्टिस गर्नु छ भने त्यो अस्पतालमा अफ आवरमा उसले ओपिडी चलाउन सक्छ प्राइभेट, त्यो अस्पतालभित्र किन गर्न सकेन? यस्ता यस्ता कानुन बनाउनु पऱ्यो नि, ल्याउनु पऱ्यो नि। कुनै हालतमा पनि बाहिर गएर ओपिडी चलाउन पाउँदैन भनेर यदि नेपाल सरकारले कानुन बनाइदियो भने उनले जान पाउँदैन। जस्तो गङ्गालाल हस्पिटलको दिल्लीमा उनीहरू पहिला के गर्छ भने तपाईँको सरकारी हिसाबले पहिला हस्पिटल चलाउँछ, त्यसपछि त्यही डक्टर बसेर 3 घन्टा 4 घन्टा त्यहाँ प्राइभेट ओपिडी चलाउँछ, त्यही हस्पिटलमै बसेर। त्यो तरिका पनि हुनसक्थ्यो एउटा, त्यो पनि गर्न सकेन। अलिकति धेरै रिफर्म्सहरू यो देशमा ल्याउनु पर्ने बाँकी छ कि हरेक सेक्टरमा। न त जुन हामीले अहिले संविधानको अहिले भावना अनुरूप जुन नेपालबाट गणतन्त्रको जुन राज्य एउटा स्थापना भएछ, 3 तहको सरकार बनेको छ, त्यसको उपलब्धि देख्दैन जनताले। त्यो उपलब्धि देखाउनको लागि जे रिसोर्सहरू स्थानीय सिस्टममा छ, कुनै निकायमा होस्, त्यो उसको जिम्मामा जानुपर्छ। फन्डिङ कहाँबाट गर्नु छ त्यो फाइनल हुनु पर्यो। राष्ट्रिय स्तरको छ भने राष्ट्रिय स्तरमा त्यहाँबाट फन्ड आउनु पर्यो, प्रदेश स्तरको छ भने प्रदेशले दिनु पर्यो, लोकल स्तरको छ भने लोकलले हामी गर्छौँ। जबसम्म त्यो तरिकाले व्यवस्थापन हुँदैन, नयाँ संवैधानिक व्यवस्था जुन हामी देशमा छ, संहिता लागू हुन सक्न बडा गाह्रो छ। अहिले पनि केन्द्रको बानी के भएको छन्, अहिलेसम्म उनीहरूले छोड्ने प्रवृत्ति भएको छैन कि आफ्नो हातमा राख्ने हरेक कुराहरूले। त्यही कारणले गर्दा व्यवस्थापन पनि हुन सकिरहेका छैन र गाह्रो भइरहेछ र सारा दुःख पाइरहेछ जनताले। हामी ठुलो ठुलो हेरेर बस्नु भएको, हामीसँग कुनै विकल्प छैन अहिले। तर जनताहरू धेरै पीडित छ अहिले, एकदम छ। एकदम वीरगन्जमा आउँदाखेरि यो बढी चरको रकम लिने र सरकारी अस्पतालमा जाँदाखेरि कुनै राम्रो सुव्यवस्थित तरिकाले पनि व्यवस्था पनि रहेको छैन। जनताहरू धेरै दुःख भोगिरहेको छ। अनि यसपछि अब जनताले तपाईँले के, यो लकडाउनको अवस्थामा जनतालाई तपाईँ के भन्न चाहनुहुन्छ? हेर्नुहोस्, मेरो एउटै भनाइ छ जनतालाई, अहिले जति हामी सोसल डिस्टेन्सिङसँग टाढा हुन्छौँ, यानि कि हामी जति टाढा बस्छौँ एक आपससँग, बाहिर ननिस्किदिउँ, त्यसबाट नि हाम्रो बचावट छ, अरूको पनि बचावट छ, उनको परिवारको पनि बचावट छ। कुनै कारणले पनि उहाँ बाहिर पुगेर आउनुभयो, कहीँबाट बोकेर जानु भन्छ इन्फेक्सन भने उहाँको परिवारले पनि सक्छ। त्यो कारणले यसलाई राम्रोसँग पालन गरिदिउँ। अलिकति कष्ट सहेर भए पनि हामीहरू बसिदिउँ भित्र। र समस्या छ भने हामीले दिएका नम्बरहरूमा, पुलिसले दिएको नम्बरमा कन्ट्याक्ट गरेर आफ्नो समस्या समाधान गर्ने। त्यसमा पनि हुँदैन भने कमसे इन्फर्मेसन दिएर निस्क्यो भने भोलिको दिनमा पुलिस प्रशासनले पक्र्दैन, अप्ठ्यारोमा पार्दैन। यसलाई सफल गरौँ र हामी सुरक्षित हौँ। थ्याङ्क यू। यति तपाईँले टाइम दिनुभयो, त्यसको लागि धन्यवाद। धन्यवाद।